याद हो अब भेटेर भेटिँदैन, अब फेरि गर्छु भन्दा पनि पाइँदैन। बस 7,000 जित्यो, अब 1-2 महिना पुग्छ भन्यो अनि मोर 3500 पाएँ होइन, मोर अब त केही गर्छु भनेर कुदाइ कुदाइ गरेको भरे लास्टमा त मलाई नै थाहा थिएन होइन, वर्ल्ड नम्बर 2 हुँदै भएछु होइन। अहिले म यो ठाउँमा छु, खुस के भने त्यो त्यसो नगरेको भए म त्यो चालनलाई चाहिँ मैले एक्सेप्ट नगरिकन म चाहिँ तितर बितर भएको भए म यो ठाउँमा पुग्थिनँ। त्यस्तो डर त मैले केही पनि मानेँ, अरू साथीहरू पनि टर्नै हुनुहुन्थ्यो नि त परेको भ्यो नि भनेर। सपनै सपना म यहाँ पुगेँ, आई डोन्ट नो, इट्स नट पोसिबल होइन, तर आई डिड इट। मेरो बालिकाल चाहिँ अब जुन मेरो घर चाहिँ भोजपुर जिल्लाको गोरेगाउँमा छ, एकदम बिकट ठाउँ भन्नुपर्छ। त्यहाँ अब कुनै सुविधाहरू त्यस्तो केही पनि छैन, लाइक अहिलेसम्म बिजुली पुगेको छैन, इन फ्युचर बिस्तारै हुन्छ। अनि गाउँमा त्यस्तै जुन गाउँमा जे काम गरिन्छ नि त्यस्तै मैले पनि हार्डवर्क कामहरू गर्नुपर्थ्यो, र त्यसरी नै तौराघाँसदेखि लिएर अनि गोठालो खेतालो अनिदेखि लिएर अनि विभिन्न प्रकारको बिहानी उठेदेखि बेलुकासम्म कामहरू गर्नुपर्ने हुन्छ। त्यसरी नै बर्ख लाग्छ, मकैहरू रोप्ने गोड्ने होइन, अनि दोहोऱ्याउँदै हुँदै बाँच्ने, कोदोहरू रोप्ने, त्यसरी नै बित्यो। गोठालो खेतालो अनि छिटो छिटो कतिखेर भारी पुऱ्याउने, घाँस काट्नु गयो भने पुऱ्याएर ल्याएर अनि भनेको स्कुलहरू जाने देखि लिएर अनि दुई तिन दिन लगाएर हिले भन्छ भनकुटा, त्यहाँबाट चामलहरू बोकेर ल्याएर बजारमा बेचेर अनि पुनर्जीविको उपार्जन गर्नुपर्थ्यो। किनकि हामी जुन वर्षभरि कमाएर चाहिँ उत्पादन गरेकोले हामी अलिक धेरै फ्यामिली जन भएको कारणले खानु पुग्दैन। अनि त्यसरी चाहिँ मेरो भनौँ न, म चाहिँ जेठी भएको कारणले अनि एउटा मेम्बरमा मैले चाहिँ फ्यामिलीलाई सहयोग गर्नु मेरो दायित्व हुन्थ्यो, र म एकदम खुसीले म धेरै कामहरू जे पनि गर्थेँ। हामी जम्मा 7 जना, दाइ एउटा अनि दुईवटा बहिनी अनि एउटा भाइ अनि बाबाआमा, स्कुल जाने अनि आउने अनि छिटो कुद्दै जाने अनि बिहानी घाँस काट्नु जाने अनि त्यहाँदेखि घाँस भारी बिसाएर भात हतार हतार खाने अनि त्यहाँदेखि किताब च्याप्ने अनि ताप दिने होइन, अनि बेलुका पनि 4 बज्छ अनि त्यहाँदेखि अरू निक्लिनुभन्दा अगाडि नै निक्लेर ताप दियो अनि फेरि घर पुगेर अनि खाजा छ भने खाजा खाएर अनि छैन भने त्यतिकै जङ्गल गएर फेरि अर्को भारी घाँस ल्याउनु पर्थ्यो। त्यतिखेर मेरो चाहिँ भनौँ न हार्डवर्क गरिन्थ्यो, भारी बोकेर होइन आफ्नो जीविका पालिन्थ्यो, उपार्जन गरिन्थ्यो। पछाडि चाहिँ अब गाडीहरू आयो अनि भनौँ न हामीले त्यस्तो भारीहरू बोक्ने सिलिपनी नभएको कारणले, र अब गाउँघर भिर पाखा सबै चाहियो होइन केही पनि, अब त्यस्तो नयाँ मैले चाहिँ पाइनँ। अनि म चाहिँ केही गर्न चाहन्थेँ एकदम त्यो भएको कारणले, अनि त्यतिखेरको जुन जनयुद्ध देशमा विभिन्न प्रकारको भइरहेको थियो, अनि मैले चाहिँ अब केही गर्ने एउटा लक्ष्य र इच्छा खानको लागि म चाहिँ, र केही अब पछि गएर फ्यामिलीलाई सपोर्ट गर्न सकिन्छ कि भनेर म त्यहाँ गएँ। अनि विभिन्न कुराहरू पढाइदेखि लिएर अनि विभिन्न एक्टिभिटिजहरू सिकेँ र म खुसी छु। धेरै गाह्रो थियो तर मैले धेरै गाउँघरमा एक्टिभिटिज गरेको कारणले मलाई चाहिँ सहज भयो। ट्रेनिङ लाइक आर्मी जसरी ट्रेनिङ गर्नुपर्छ त्यो ट्रेनिङदेखि लिएर सबै गर्ने अपर्च्युनिटी, नयाँ खालको अपर्च्युनिटी पाएँ। अनि भनौँ न केटी मान्छेहरूलाई अब त्यस्तो अपर्च्युनिटी हुन्थेन, र तर म चाहिँ साहस गरेर त्यहाँ गएर आफ्नो ज्यान भनौँ न मैले चाहिँ बाँच्नु त थाहा थिएन, तर त्यही पनि म चाहिँ केही गर्ने इच्छा अनि त्यो हेतुले गयो अनि धेरै कुरा सिक्यो। अनि गेम लयो स्पोर्टको बारेमा पनि मलाई गाउँघरमा त अब दाउरा घाँस काट्नु मात्रै थाहा हुन्छ नि त, त्यहाँ गएर कराटेदेखि लिएर अनि विभिन्न गेमहरू
खेल्ने एउटा र अन्य स्पोर्ट त्यहाँबाटै मैले सिक्ने अपर्च्युनिटी पाएँ. तर त्यहाँ सिकेँ तर पछाडि अब त्यो अपर्च्युनिटी चाहिँ पाइनँ, त्यहाँबाट निक्लिनु पऱ्यो. जुन त्यो गभर शान्ति सम्झौता भए पछाडि चाहिँ हाम्रो तिनवटा क्याटेगोरी थियो, त्यसमा चाहिँ एज नपुगेको कारणले हामीलाई चाहिँ त्यो आर्मीमा जोइन गर्ने यो भनौँ डिस के भने ऊ भइयो, त्यो एउटा अपर्च्युनिटी पाइएन. किनकि त्यो तर वी डिड भेरी हार्ड वर्क होइन, अनि हामीलाई केही गरेको भए चाहिँ हुन्थ्यो तर त्यस्तो केही भने सोके जाने बेलामा चाहिँ यस्तो भयो, केही पनि मैले चाहिँ जस्ट ट्रेनिङ गर्ने अर त्यतिकै गएको होइन. तर पछाडि चाहिँ म 2 वर्ष पछाडि घर गएँ, अनि त्यतिखेर चाहिँ के भन्छ इन्ट भनौँ न फोनहरूदेखि लिएर केही पनि थिएन. अनि आमाबुबाहरू चाहिँ धेरै मलाई कता कता खोज्नु भएछ, भेट्नु भएन. अनि पछाडि मैले चाहिँ चिठीमा सानो 8-9 महिना पछाडि चाहिँ चिठी लेखेर सानो ड्रेसको फोटो पठाएँ पछाडि चाहिँ. अनि उहाँले भनौँ न आमाले विशेष गरी आमाले धेरै सम्झिनुहुन्छ नि त, अनि उहाँ पठाए पछाडि मेरो छोरी ठिकै रहेछ, मरौँ बाँचे के भयो त्यो पनि हुन्थेन. अहिले त फोन गर्नुहुन्थ्यो, त्यतिखेर जुन 15-16 वर्ष अगाडि चाहिँ फोन पनि थिएन. त्यस्तो ऊ पनि आमा बाबालाई त्यसरी भयो होइन, तर मैले चाहिँ केही गर्न चाहन्थेँ तर दुःख दिएँ. त्यस्तो डर त मैले केही पनि मानेन, अरू साथीहरू पनि टर्नै हुनुहुन्थ्यो नि त परेको भ्यो नि भनेर. किनकि म केही गर्न चाहन्थेँ कि अब कहाँ गर्न, त्यस्तो केही थिएन नि त. जहिले गयो होइन घोटालो खेतालो मकै रोप्नेदेखि लिएर अन्य विभिन्न त्यो बाहेक अन्य नयाँ कुरा चाहिँ गाउँमा पाउँदैन त, अनि म चाहिँ त्योभन्दा भिन्न कुरा गर्न चाहन्थेँ. त्यो भएको कारणले म त्यहाँ सास गरेर भनौँ न एउटा स्टेज जम्प हानेर त्यहाँ गएँ. तर आमा बाबालाई चाहिँ दुःख दिए, चिन्ता धेरै गर्नुभएछ, त्यो मलाई त्यस्तो गर्नुहुन्छ अलिक थाहा थिएन. त्यतिखेर यस्तो हो भएर चाहिँ अहिले मरिनसभा चाहिँ अहिले के हुन्छ कसले के गर्छ त्यो थाहा हुँदैन थियो होइन. तर त्यही पनि अब हामी चाहिँ हरेक कुमा चाहिँ अब कसरी आफू सेफ हुने अनि कसरी त्यो च्यालेन्जहरूलाई चाहिँ हामीले समाधान गर्ने कुराहरू हामी एभ्रिडे सिक्यौँ, बिहानदेखि लिएर बेलुकासम्म ट्रेनिङदेखि लिएर. अनि त्यहाँ हामी चाहिँ पछाडि जङ्गलमा बस्यौँ, सिन्धुली बेलसुदमा हाम्रो क्याम्प थियो जङ्गलमा. त्यहाँ चाहिँ पुरा चुरेबाट बाँस बोकेर ल्याएर घर आफैले बनायोदेखि लिएर होइन, अनि पूर्व पश्चिमको साथीहरूसँग जुन उहाँहरूको स्टोरी जस म जस्तै थियो होइन, अनि उहाँहरू हामी जस्तै साथीहरू, अनि पकाउने खाने ट्रेनिङ गर्नेदेखि लिएर घरहरू आफै बनाउने डिफ्रेन्ट खालको एडभेन्चर कुराहरू गऱ्यो. खुसी लाग्छ, अनि त्यो त एउटा ऐतिहासिक इतिहास हो, अब मेटेर मेटिँदैन, अब फेरि गर्छु भन्दा पनि पाइँदैन. द्याट्स के भने एउटा त्यो मुमेन्टमा म पनि छिने अपर्च्युनिटी मिल्यो. अब दिनहरू त आउँछ, या त आइहाल्छ, सपनातिर पनि देखिन्छ होइन. जहिले जुन त्यो स्ट्रगलहरू साथीहरूदेखि लिएर होइन समय खाने हिँड्ने घुम्ने ट्रेनिङहरू धेरै गर्नु पर्थ्यो, अनि त्यो त मेमोरी कहिले कहिले सपना पनि देखिन्छ. आई डोन्ट नो द्याट्स ह्यापन. यदि म त्यहाँ नगएको भए मैले यस्तो जुन अहिले जसरी मैले ट्रेल रनिङमा आफ्नो निर्धक्कको साथ विभिन्न कन्ट्रीमा गएर कम्पिटिसन गर्ने त्यस्तो क्षमता त चाहिँ ममा हुन्थ्यो र मलाई जुन खुसी लाग्छ. अनि त्यहाँ गएर अब त्यस्तो झेलेर पनि अहिले यस भनौँ न यति छोटो टाइममै यो ट्रेल रनिङमा नेपालको नाम हो भनौँ न सबैले. अहिले चाहिँ म अहिले अहिले चाहिँ सालोमन टिमको इन्टरनेसनल खेलाडी बनेर चाहिँ नेपालको नाम चाहिँ होइन, अरू विभिन्न कन्ट्रीहरू उहाँले एथलेट रनरदेखि लिएर अनि विभिन्न चिन्नुहुन्छ. द्याट्स इज अमेजिङ फर मेरो लागि र हामी सबैको लागि त्यस अपर्च्युनिटी जस्तो लाग्छ, किनकि इट्स नट पोसिबल होइन, तर आई डिड इट. अनि खुसी लाग्छ अहिले यङ जेनेरेसन भाइ बहिनीहरू पनि दे वन्ट टु रन लाइक मी होइन. अनि मैले जसरी अचिभमेन्टहरू गरेको छु विभिन्न कन्ट्रीहरूको डाँडा काँडामा दौडिन्छु, अहिले पनि जुन हाम्रो नेपालमा बच्चादेखि नै कुद्ने कालो ओह्रालो धेरै छ होइन, त्यो भएको कारणले यो ट्रेल रनिङको लागि चाहिँ नेपालमा बेस्ट प्लेस र भ्युज त हिमाल पहाड धेरै धेरै छ होइन. अनि यदि
मैले जस्तै भाइ बहिनीले पनि अपर्च्युनिटी पायो भने म उनीहरूले एकदम राम्रो गर्न सक्छ जसरी मैले मेरो लाइफ त्यसरी नै 100% उहाँहरूले ल्याउनुहुन्छ. तर उहाँहरूलाई एउटा अपर्च्युनिटीको खाँचो छ अनि मैले चाहिँ अहिले यो ट्रेल रनिङलाई नै प्रमोट गर्ने र अनि म जसले दौडिन चाहने भाइ बहिनीहरूलाई चाहिँ प्रमोट गरिरहेको छु. अनि मेरा राई इनिसिएटिभ एउटा फाउन्डेसन त्यसबाट र मेरो एउटा सानो कम्पनी छ ट्रेल रनिङ नेपाल त्यसबाट चाहिँ सपोर्ट गरेर मैले 5-6 जना भाइ बहिनीहरूलाई विशेष फोकस गरेको छु किनकि उहाँहरूलाई चाहिँ नेपालमा कम्पिटिसन गराएर अनि अन्तर्राष्ट्रिय गेमहरूमा चाहिँ कम्पिटिसन गर्ने अपर्च्युनिटी दिइरहेको छु. जस्तै अहिले 5 जना बहिनीहरूलाई सपोर्ट गरेको छु जुन एक्सचेन्ज इम्पावरबाट बाहिर हङकङको केटी सिस्टरहरूले सपोर्ट गर्नुभएको छ र मेरो राईको बिच त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय गेम खेलाउनुको लागि लगेर उनीहरूले राम्रोसँग पर्फर्मेन्स गरेर गर्नुभएको छ, मेडल ल्याउनु भएको छ. आइ एम भेरी ह्याप्पी. पहिला म यहाँ काठमाडौँको डाँडाकाँडा वर मेरो गाउँको डाँडाकाँडामा दौडिन्थेँ भने लाइक छिटो छिटो हिँड्थेँ भने अहिले भाइ बहिनीहरूले पनि हिँडाउने एउटा कोसिस एउटा बाटो खोल्ने एउटा वे दिने मेरो चाहिँ सपना छ. अरू त मर्ने लाने केही पनि छैन. त्यही भएर म पनि मेरो पनि धेरै च्यालेन्ज छ. म पनि अझै अहिले चाहिँ म इन्जुर्ड छु अनि लाइक सर्जरी गरेको 3 महिना भयो. म चाहिँ रिहाबिलिटेसन एक्सर्साइजमा फिजियोमा चाहिँ म एकदम बिजी छु. एभ्री डे फिजियो ट्रेनिङहरूमा गरेर चाहिँ जुन मोर स्ट्रङ भए पछाडि अनि 6-7 मन्थ पछाडि मेरो फेरि ट्रेलमा ब्याक हुने मेरो चाहिँ एउटा लक्ष्य छ. होप गोइङ गुड. आई विल बी कम्पिट फेरि कम्पिट छ. इन्जुरी चाहिँ मैले यो जति पनि गेम खेलेँ इन्जुरी भए मेरो लिगेमेन्ट चुटेको रहेछ. त्यो चुटिएर पनि म चाहिँ अल सबै रेसहरू कम्पिटिसन गरेर जित्दै रेकर्ड राख्दै म चाहिँ 2014 ट्रेल रनिङ स्टार्ट गरेको अनि 15 चाहिँ म ओभरअल सेकेन्ड प्लेसमा फिनिस गरेँ जुन जित्दै लाइक इटलीदेखि लिएर हङकङमा यसरी च्याम्पियन हुँदै अनि फ्रान्समा गोल्ड मेडल जित्दै अनि नर्वे हुँदै अस्ट्रेलिया विभिन्न कन्ट्रीमा कम्पिटिसन गरेर जुन 2015 म चाहिँ वर्ल्ड नम्बर 2 फिनिस गर्ने त्यो अपर्च्युनिटी पाएको थिएँ. जुन त्यो अपर्च्युनिटी जुन मेरो म अगाडि चाहिँ धेरै पछाडि सपोर्ट गर्नुभएको छ उहाँप्रति पनि धेरै आभारी र धेरै सम्झना छ. उहाँहरूले जुन सपोर्ट गरेर म अहिले यहाँ आएको छु. अहिले चाहिँ म अब यो पाएको अपर्च्युनिटीलाई म यो जेनेरेसनलाई चाहिँ गिभ ब्याक गरेर सपोर्ट गर्ने मेरो लक्ष्य छ. जब मैले युकेमा कम्पिटिसन गरेँ 42 किलोमिटर रेसमा अनि त्यहाँ चाहिँ डाउनहिलमा चाहिँ अलिकति खुट्टा क्र्याक भयो अनि यो अलरेडी नसो छुटेको रहेछ त्यो चाहिँ थाहा भएर अनि मैले त्यो सिधा पछाडि मैले अल रनिङ कम्पिटिसनलाई स्टप गरेर मैले इटलीमा सर्जरी लिगामेन्टको सर्जरी गरेँ. तर त्यो सर्जरी 2 वर्ष अगाडि. अहिले फेरि सेकेन्डचोटि सर्जरी गरेको छु लिगामेन्टलाई फेरि प्रिपेयर गरेर फेरि कार्टिलाइजको त्यो चाहिँ अलिक डेन्जर खालको सर्जरी गरेको छु. तर सर्जरी सक्सेसफुल भयो अनि त्यो सबै सर्जरीको लागि चाहिँ मेरो टिम सालोमन छ युरोपकोबाट अनि उहाँले सबै गर्नुभयो. त्यो भएको कारणले म भनौँ न मेरो अहिले चाहिँ न्यू लाइफ अनि बाँचेको छु. अब इन फ्युचरमा अब झन् मोर योलाई रिकभरी रिहेबिलिटेसन भइसके पछाडि अझै कम्पिटिसन गरेर नेपालको नाम मोर राख्ने मेरो सपना छ. जुन मैले चाहिँ यो ट्रेल रनिङको बारेमा केही पनि थाहा थिएन अनि पछाडि म चाहिँ जुन त्यतिखेर जुन 2014 चाहिँ म काट सबै कुरा म एग्रिकल्चर पढेँ जुन गाईघाटमा अनि पास गरेँ सबै कुरो अनि फ्यामिलीको स्थिति पनि त्यस्तै थियो होइन. त्यो भएको कारणले म चाहिँ मलेसिया काम गर्नु जानु आँटेको थिएँ. तर मेरो जुन आदर गुरु हुनुहुन्छ कराटेको जुन प्रेसिडेन्ट बालाजी रुद्रो उहाँलाई चाहिँ मैले पहिला क्याम्पमा जुन पूर्वदेखि पश्चिमसम्म 7 डिभिजनमा आएर चाहिँ खेलाडीलाई छनौट गर्नुभएको थियो. त्यतिखेर उहाँ चाहिँ जुन गुरु अनि उहाँ क्याम्पमा गएर छनौट गर्नु त्यतिखेर चाहिँ म कराटे खेल्थेँ अनि त्यहाँ भेट भएको थियो गुरुसँग अनि उहाँले चाहिँ पछाडि मलाई मेरो प्रतिभाहरू देखेर यो जुन काठमाडौँ बस्ने विदेशको यात्रा रोकेर काठमाडौँमा बस्ने अपर्च्युनिटी दिनुभयो. मेरो फ्यामिलीमा चाहिँ अब भनौँ न
अब सुरुदेखि आएर अब यहाँ काठमाडौँमा चाहिँ बस्ने मेरो क्षमता त थिएन, हाम्रो आउने स्रोत भनेको छैन होइन, जहिले जाने स्रोत मात्रै, अनि त्यो स्थितिमा गुरुले त्यो एउटा मेन अपर्च्युनिटी दिनुभयो। त्यो अपर्च्युनिटी चाहिँ मैले चाहिँ रङ्गशालामा एक महिना जति ट्रेनिङ गरेँ होइन, रनिङ नेसनल टिमसँग। तर रनिङ गर्दा गर्दा एभ्रिडे जानुपर्छ नि त, जानु आउनु पैसा अब होइन, गाडी भाडा के खर्च सबै पैसाहरू सिधेको कारण चाहिँ म रोडमा दौडिरहेको थिएँ त मुखु साइडमा। अनि त्यहाँ दौडिँदा चाहिँ त्यहाँ आर्मीको दाई हुनुहुन्छ एकजना भीम गुरुङ दाई, अनि अर्को कृष्ण गुरुङ दाई चाहिँ जङ्गलतिर छिर्नु भयो, अनि म पनि अब कुदिरहेको थिएँ उहाँहरूलाई देखे पछाडि म पनि फलो गरेँ होइन, अनि दाईहरूसँग कुदिसके गयो जामा चोक चाहिँ यहाँ माथि पर्छ, त्यहाँ गएर अनि कम्प्लिट लाइक ट्रेनिङ गयो। सिधा पछाडि दाईहरूले 6 बजे अर्को शनिबार 6 बजे यहाँ आउनु भन्नुभयो, भन्नुभयो त्यहाँ गएको भरे त्यहाँ चाहिँ रेस रहेछ होइन, तर मलाई थाहा थिएन ट्रेनिङ होला भनेको। अनि त्यो कम्पिटिसनमा 50 किलोमिटर रेस रहेछ थाहा थिएन, अनि गएँ। अब दाईहरू 15-16 जना हुनुहुन्थ्यो, उहाँहरूको पछि गएँ, दौडेँ, फिनिस गरेँ। अनि त्यो रेस चाहिँ उकालो ओह्रालो, अनि जुन मैले जसरी 2-3 दिन लगाएर भारी बोकेर बोक्नु पर्थ्यो नि त चिजी, त्यस्तै ठाउँ रहेछ होइन। अनि मलाई त्यो जुन पहिलाको याद आयो, ओ माई गड, यस्तो पनि रनिङ हुन्छ भनेर के, अनि मेरो लागि चाहिँ मोर ऊ भयो नि त, दौडिँदै चाहिँ त्यस्तो रिमेम्बर भयो, अनि मोर सक कन्फिडेन्टहरू बढ्यो। अनि त्यहाँ त्यो रेसमा चाहिँ मैले जितेँ, अनि प्राइज पाएँ 7,000, अनि सर्टिफिकेट, मेडल, एभ्रिथिङ होइन। तर त्यतिखेर चाहिँ मैले गुरुलाई नभनिकन जुन ट्रेनिङको लागि गएको भने 6 बजे गएको, बेलुका 8 बजे आउँदाखेरि चाहिँ गुरुले चाहिँ हराएको दिन पनि के, गुरुले चाहिँ मन आयो भनेर पुलिस चौकीमा चाहिँ रिपोर्ट गर्नु थाल्नुभएको रहेछ है। अनि म चाहिँ सर्टिफिकेट मेडल ल्याएको दिन पनि, अनि त्यो दिन जुन यस्तै मार्चको 21 तारिक थियो, अहिले सम्झना छ होइन, त्यो दिन चाहिँ गुरुवालाई पनि मैले दुःख दिएको दिन छेड। अनि त्यो दिन चाहिँ मेरो रेस स्टार्ट अनि यो ट्रल रनिङको जुन सुरुवात भएको थियो 2014 त्यो रेस डाइरेक्टर हुनुहुन्छ जुन युकीको रिचर्ड बल, उहाँ चाहिँ ट्रेल रनिङको फाउन्डर अनि डाइरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ पछाडि मलाई जुन त्यो मेरो फोटो पुरा ह्याप्पी भएको फोटो कसले खिचिदिनु भएछ होइन, त्यो फोटो हेरेँ, यो को नयाँ केटी मान्छे यसरी आएछ भनेर उहाँले खोज्नु थाल्नुभयो र थाल्नुभएछ। अनि पछाडि त्यहाँ दाईहरूले चाहिँ भन्नुभएछ त्यो मिरर आ यसरी यसरी गर्छ अब भनेर भने पछाडि चाहिँ, अनि मलाई भेटेर उहाँले चाहिँ सुजदेखि लिएर अनि ट्रेनिङको लागि अनि जुन आवश्यक डाइटहरू 3-4500 मन्थली पनि दिनुहुन्थ्यो, किनकि मसँग पैसै थिएन, अनि घर जाने बाटो पैसा पनि थिएन, त्यतिखेर मसँग 1,000 मात्रै थियो। अनि तर मलाई चाहिँ त्यो 3500 त्यतिखेर चाहिँ मेरो लागि चाहिँ एकदम ल म अब गर्छु, 7,000 जित्यो अब 1-2 महिना पुग्छ भन्यो, अनि मोर 3500 पाएँ होइन, मोर अब त केही गर्छु भनेर कुदाइ कुदाइ गरेको भरे लास्टमा त मलाई नै थाहा थिएन होइन, वर्ल्ड नम्बर 2 हुँदै भएछु होइन, विभिन्न देश कन्ट्रीहरूमा गएँ, अनि द्याट्स अमेजिङ के भने। मैले नेपालमा त्यतिखेर हिमालय आउटडोर ट्रेल रेस र मुस्ताङ ट्रेल रेस खेलिसके पछाडि चाहिँ मैले जुन मलाई मोर कम्पिटेटिभ बढ्यो जब म मुस्ताङ रेस गर्दा, त्यहाँ चाहिँ युरोपको अब इटली, फ्रान्स, अनि युके, युएस विभिन्न कन्ट्रीबाट आउनुभएको थियो रनरहरू, अनि उहाँहरूसँग कम्पिटिसन गरेँ होइन, लाइक 7 दिनको स्टेज रेस कम्पिटिसन हुन्छ, अनि उहाँसँग दौडिँदाखेरि चाहिँ मलाई मोर चाहिँ अब म फेरि इङ्ग्लिस केही पनि आउँथेन होइन, अनि जस हेर्ने उहाँहरूसँग दौडिने, अनि त्यो दौडिँदाखेरि चाहिँ मलाई लाग्यो होइन उहाँहरूसँग दौडेँ अनि मोर पपुलर छ बाहिर, तर नेपालमा त केही पनि छैन होइन, अनि त्यो कारणले अनि हरेक कुराहरू सिक्ने अपर्च्युनिटी पाएँ त्यहाँ जुन मुस्ताङ ट्रेल रेस गरे पछाडि मोर भनौँ न। अनि त्यो जुन त्यहाँ पार्टिसिपेट हुने इटलीको हुनुहुन्छ योगा टिचर, अनि उहाँले चाहिँ मलाई इटली जानको लागि बस् उहाँको घरमा बस्नदेखि लिएर खान, अनि त्यो विभिन्न कम्पिटिसन हुनुहुन्छ उहाँमा लगेर, अनि कोचहरूले फेरि सबै वातावरण मिलाइ त्यो एउटा एक्सेप्ट गर्नुभयो क्या, मलाई एक्सेप्ट गरेर चाहिँ मलाई त्यो अपर्च्युनिटी दिनुभयो, अनि म गएँ। तर त्यतिखेर इट्स वान थिङ के
मेरो 9 बजे फ्लाइट थियो, 6 घन्टा अगाडि चाहिँ मेरो भिजा आइपुग्यो फ्रम इटली, ए फ्रम उबाट इन्डियाबाट। अनि यस्तो सानो सानो मुभमेन्टबाट छिर्दै छिर्दै म चाहिँ त्यहाँ जुन इटली पुग्ने अपर्च्युनिटी मिल्यो। अनि मेरो पासपोर्ट चाहिँ यो जुन भिजा पेसेको ठाउँमै मेन पावर थियो के भन्छ त्यहीँ थियो। अनि मेरो त्यो गुरुले चाहिँ 12,000 तिरेर फेरि पासपोर्ट झिकिदिनु भयो। अब त्यसरी गर्दै भनौँ न सानो सानो अपर्च्युनिटीलाई भेला पारेर यो ठाउँमा पुगेको छु। खुसी लाग्छ, उहाँप्रति धेरै आभारी छु। अनि म अझै कोसिस गर्छु मैले सकुन्जेलसम्म वाट्स मोर आउने दिनहरूमा अरूलाई पनि सपोर्ट गर्ने अनि म आफै पनि ट्राई गर्ने मोर। त्यतिखेर मलाई चाहिँ यस्तो भयो जुन म लगायत 4,008 साथीहरू हामी सँगै निक्ल्यौँ होइन। त्यतिखेर यतिखेर केही गर्नको लागि हामी त्यहाँ गएको अनि एउटा भनौँ न वी आर अल कोही पनि अयोग्य हुँदैन आफ्नो ठाउँमा योग्य थियौँ हुँदा हुँदा पनि हामीलाई चाहिँ त्यसरी त्यो जुन प्याकेज हुन्छ नि योग्य अयोग्य त्यो सिस्टमै इज नट गुड हामीलाई चाहिँ हाम्रो साथी मलाई चाहिँ अब एक त एकदम नराम्रो लाग्यो होइन। अब मैले चाहिँ कति वर्ष 2-4-5 वर्षसम्म मैले घरमा भनिनँ म चाहिँ अयोग्य भनेर, किनकि मेरो म नत्र त्यो भनेको भए म घर जानुपर्थ्यो त्यो र म चाहिँ त्यहीँ छु भन्दै म चाहिँ सिन्धुलीमा बसेर अनि पढाइदेखि लिएर त्यसरी उ गरेँ क्या। मैले त्यसरी फ्यामिलीलाई पनि गर्नु पर्ने थियो, इट्स च्यालेन्ज थियो। तर म केही गर्न चाहन्थेँ घर नगइकन, म चाहिँ बाहिर बसेर दसैँमा मात्रै घर जान्थेँ जुन अहिले पनि 15 वर्ष जति भइसक्यो होइन। म दसैँमा अब त्यस्तो त उमा मात्रै भिजिट गर्छु तर फोनहरू कन्ट्याक्टहरू गरिरहेको छु। अनि इट्स के भने एउटा उनै थियो तर यस्तो लाग्थ्यो किनकि हामीलाई पनि कुनै सेक्टरमा जोइन गरेर हामीलाई चाहिँ गभर्मेन्टबाट सपोर्ट भएको भए हुन्थ्यो। त्यतिखेर चाहिँ कस्तो थियो भने लाइक 15,000 दिएर ल जाऊ घर भनेर चाहिँ इट्स गाडीबाट दिएर क्या इट्स भेरी पेनफुल भनौँ न। तर मैले चाहिँ त्यसलाई नसम्झिकन मैले केही गर्नुपर्छ भने फेरि म पढाइदेखि लिएर रोड रनिङ त्यही ट्रेनिङहरू त्यसरी नै निरन्तर दिएँ। अनि अहिले म यो ठाउँमा छु खुसी के भने त्यो त्यसरी नगरेको भए म त्यो च्यालेन्जलाई चाहिँ मैले एक्सेप्ट नगरिकन म चाहिँ तितर बितर भएको भए म यो ठाउँमा पुग्थिनँ। म अलवेज पोजिटिभ सोचेर म हरेक दिन अगाडि बढिरहेको थिएँ। अहिले चाहिँ कस्तो लाग्छ भने मेरो साथीहरू धेरै छन् फर केटीहरूलाई चाहिँ अलिक धेरै अब बोइजहरू त होइन विदेश गएर के गरेर गर्न सक्छ तर लेडिज जुन उहाँहरूले चाहिँ घर उहाँहरूको घर बस्ने घर पुग्छ नि घर पुग्छ अरे त्यतिखेर मैले त अहिले गरेँ होइन अलिक म चाहिँ गरेँ होइन तर अरू साथीहरूको स्थिति देखेर मलाई अझै दुःख लाग्छ कि मलाई सपोर्ट नगरे पनि उनीहरूलाई चाहिँ केही अझै किनकि गभर्मेन्ट उहरू त्योमा चाहिँ सपोर्ट गरे हुन्थ्यो किनकि हामी पनि एउटा पार्ट एउटा टुक्रा त्यो शान्तिको लागि जुन मेन जस्तो इतिहास जस्तै भयो कि तर यसो धेरै साथीहरूसँग कुरा हुन्छ तर साथीहरू धेरै खुसी हुनुहुन्छ उहाँहरू गर्व मान्नुहुन्छ अनि हामीले गर्न नसके पनि तिमीले गर्यौ तिमी पहिला सिका भनौँ न सिकन छोड्दै हामीसँग यताउति गर्थ्यौ अहिले यहाँ पुग्यो भनेर उहाँहरू गर्व मान्नुहुन्छ। द्याट्स त्यो मलाई धेरै ऊ लाग्छ। त्यहीँ हुनुहुन्छ बाबा मम्मी अनि आमाहरू पनि जसरी पहिला हार्डवर्क गर्नुहुन्छ त्यसरी नै अहिले पनि गइराख्नु भएको छ। अनि जहिले म समझ्छु बिस्तारी गर्नु भनेर तर कहाँ हुनु होइन उति नै गाईबस्तु पालिनु भएको छ उति नै मैले बर्खा लाग्छ हलो जोत्नुपर्छ सबै कुरा गर्नुभएको छ होइन। अनि जस अलिक खुसी लाग्छ केही कदापि केही भयो भने हेल्थ प्रब्लम केही प्रब्लम भयो भने चाहिँ मैले मेरो फ्यामिलीलाई मैले चाहिँ सपोर्ट गर्न सक्ने भएको छु। द्याट्स त्यो मलाई खुसी लाग्छ त्यो सपोर्ट गर्न पाउँदाखेरि। अनि मेरो भाइ बहिनीहरूलाई चाहिँ मैले पढाइरहेको छु कसैलाई एग्रिकल्चर भेटनरी डक्टरहरू बहिनीहरू पढ्दैछ अनि उनीहरूलाई चाहिँ एउटा पढाउने एउटा सक्ने क्षमता भएको छु फ्यामिलीमा। मैले गर्ने भनेको त्यति नै हो मेरो प्लान मेरो सपना के थियो बहिनीहरूलाई पढाउने अनि म पढ्न नपाए पनि उनीहरूले पढेर उनीहरूको लाइफ भविष्य बनायो भने आइ एम भेरी ह्याप्पी।
सपना जस्तो लाग्छ कि हरेक हरेक मुभमेन्टलाई चाहिँ, अनि सबै साथीले भन्छ, चिन्नुहुन्छ, अँ मेरो सेल्फी खिचौँ भन्नुहुन्छ, के भन्नुहुन्छ, अनि म तिम्रो आइडल अर म ठु भन्छ नि ठुलो फ्यान भनेर गर्नुहुन्छ, म आफै सक पर्छु कि, अनि आई डोन्ट नो हाउ पोसिबल, सपनै सपनामा यहाँ पुग्यो, आई डोन्ट नो.